नेपाल भनी अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार गयो भने यो प्रमाण पेश गर्यो भने नेपालले सीमा जित्न सक्छ। ती मान्छेलाई अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकारले उपस्थित गरायो भने नेपालको मुद्दा जित्न सकिन्छ। जो नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि ठुलो प्रमाणका रूपमा पेश गर्न सकिन्छ। नेपाल सरकारले मान्दै आएको एक नम्बर पिल्लर टिङ्कर भन्ज्याङको त्यो पिल्लर नै नक्कली छ। नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा कुटनीतिक पहल थालनी गर्यो भने हाम्रो सीमा 100% फिर्ता हुन्छ। आदरणीय पत्रकार साथीहरू नमस्कार। नेपाल र भारतको सिमानाको विवाद चरम रूपमा विगतदेखि आजसम्म हुँदै आएको छ, तर समस्याको दीर्घकालीन समाधान आजसम्म पनि भएको छैन। नेपाल सरकारले चाल्नुपर्ने कूटनीतिक कदम आजसम्म पनि चालेको छैन। सिर्फ नेपाली जनतालाई झुक्क्याउने, राष्ट्रियताको खोक्रो नारा लगाउने सरकार र राजनीतिक दल र उसका भातृ संगठनले गर्दै आएका छन्। तर वास्तविक रूपमा चाल्नुपर्ने कूटनीतिक कदम, कानुनी कदम सरकारले कहीँ कतै चालेको देखिँदैन। हरेक वर्ष हरेक निर्वाचनको समयमा यो मुद्दा उठाएर सडक तताउने, तोडफोड गर्ने, कूटनीतिक नियमको अगाडि विरोध गरेको नाटक मञ्चन गर्ने काम मात्रै भए, तर हामीले चाल्नुपर्ने वास्तविक कदम कहिल्यै चालेनौँ। हामीले यतिसम्म पनि सोचेनौँ यता खोक्रो राष्ट्रियताको नारा लगाउँदा सिमानामा बस्ने नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनी र नेपाली नागरिकलाई कति दुःख कष्ट भोग्नुपर्छ। अलिकति पनि ख्याल गरेनौँ, सिर्फ आफ्नो राजनीतिक दुनो सोझ्याउने काम मात्रै भयो। त्यसैले यो सरकारले कूटनीतिक पहल थालनी गरोस् र गुमेको हाम्रो भूमि फिर्ता ल्याओस्, होइन भने सरकारमा बस्ने नैतिक अधिकार रहँदैन। करिब 95,000 को हाराहारीमा रहेको नेपाली सेना, करिब 40,000 को हाराहारीमा रहेको सशस्त्र प्रहरी बललाई सिमानामा खटाओस्, होइन भने हामी नेपाली नागरिकहरूले रगत र पसिना एक एक गरी तिरेको करले पालेको सेना र प्रहरीको औचित्यमाथि नै नागरिकले प्रश्न उठाउनेछन्। वास्तविक सीमा बचाउनका लागि खोक्रो नारा होइन, सीमा क्षेत्रका नागरिकलाई विकाससँग जोड्नुपर्छ। तब मात्रै नेपाली नागरिकहरूमा वास्तविक राष्ट्रियता झल्किनेछ र सीमा सुरक्षा त्यहीका नागरिकले नै गर्नेछन्। मिति 2076 साल मङ्सिर 10 गतेदेखि 2076 साल मङ्सिर 16 गतेसम्म दार्चुलाका विभिन्न स्थानमा पुगी कूटनीतिक रूपमा पहल थालनी गर्ने आवश्यक पर्ने ऐतिहासिक प्रमाण र भिडियो दस्तावेजको रूपमा सम्पन्न गरी आम सञ्चार माध्यमबाट सरकारलाई बुझाउन चाहन्छु ज्ञानेन्द्र साई र म साथीलाई भिडियो देखाइदिन्छु, म त्यसको डिस्क्राइब गर्नेछु। एकछिन भिडियो अहिले देखाउनु होला। एकछिन तपाईँ हामीले मान्दै आएको सीमा जो टिङ्कर भन्ज्याङ छ एक नम्बर पिल्लर नै नक्कली छ। तपाईँ हामीले मान्दै आएको लिपु लेकको कुरा गर्छौँ, लिपु लेक नेपालको मध्य भाग पर्छ। त्यहाँको सिमानाको क्षेत्रमा हेर्ने हो भने नेपालको सिमाना लिम्पिया धुरा हो, काली नदीको किनारो। अहिले भारतले काली नदी पनि नक्कली गरेको छ। मैले तपाईँलाई दस्तावेज ल्याएको छु, जसले एक नम्बर पिल्लर गाड्यो, जसले एक नम्बर पिल्लर गाड्यो ती मान्छेहरूको मैले दस्तावेज ल्याएर आएको छ। जो त्यहाँ आज हाम्रो कुटी गर्ज्याङ लगायतका त्यहाँका गाउँहरू छन्, ती गाउँका नागरिकले लाल पूर्जा तपाईँको लुज शीर्षसम्म किनेको मैले प्रमाण समेत नापी विभाग कार्यालयबाट ल्याएर आएको छु। यो प्रमाणले के देखिन्छ भने नेपाल भनी अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार गयो भने यो प्रमाण पेश गर्यो भने नेपालले सीमा जित्न सक्छ। अर्को भिडियो दस्तावेज के छ भने यदि ती सीमामा गएर पिल्लर गाड्ने मान्छे अहिलेसम्म जिउँदैछन्, ती मान्छेलाई अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकारले उपस्थित गरायो भने नेपालको मुद्दा जित्न सकिन्छ। र अर्को कुरा यस्तो छ, अहिले सबैभन्दा ठुलो विवाद हाम्रो कानुनी विवाद कहाँनिर हो भने काली नदी नै को हो त? हाम्रो अङ्ग्रेजसँग सुगौली सन्धि हुँदाखेरि हाम्रो सिमानाको बारेमा स्पष्ट लेखिएको छ साथीहरू, हो के लेखिएको छ भने नेपालको सिमाना काली नदी भन्दा वारी, भारतको सिमाना अर्थात् ब्रिटिसको सिमाना काली नदी भन्दा पारी भनेको छ। तर काली नदीको आधिकारिक वास्तविक मुहान कुन हो? लिम्पियाधुरा हो कि यता लिपुलेक हो वास्तविक काली नदीको मुहान? लिपुलेकबाट बग्ने एउटा सानो खोला नै काली नदीको मुहान हो, या तपाईँको लिम्पियाधुराबाट पार्वती कुण्ड र गौरी कुण्डबाट बग्ने नदी काली नदीको आधिकारिक मुहान हो? यो कुरामा इन्डियाले विवाद
हुन्छ भन्ने थाहा पाइसके पछाडि लिपुलेखबाट बग्ने जुन एउटा लिपुलेखबाट बग्ने एउटा नदी छ, नदी होइन एउटा खोला छ सानो, त्यो खोलालाई नै उसले आधिकारिक रूपमा काली नदीको मुहान मान्दै आएको छ। अहिले तपाईँले गुगलमा गएर नक्सा खोज्नुभयो भने नक्सा भेटाउनुहुन्न, काली नदीको मुहान अहिले पनि गुगलमा लिपुलेख देखाउँछ, किनकि गुगल भारतका मान्छेहरू धेरैले चलाइराखेका छन्। त्यस पछाडि गएर लिपुलेख र लिम्पिया धुराने काली नदीको आधिकारिक मुहान हो भनेर मैले त्यहीँका बासिन्दा, त्यहीँका व्यवसायी, त्यहीसँग बसेका, त्यही मुहानमै बसेका मान्छेहरूसँगको भिडियो दस्तावेज ल्याएको छु, जो नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि ठुलो प्रमाणका रूपमा पेश गर्न सकिन्छ। र अर्को कुरा, जो अहिले आम सञ्चार क्षेत्रका साथीहरूले खिच्दै आएका छन्, नेपालका सीमा क्षेत्रका मान्छेहरूले, सीमा क्षेत्र भन्दो सीमा विज्ञहरूले मान्दै आएका छन्, नेपाल सरकारले मान्दै आएको एक नम्बर पिल्लर टिङ्कर भन्ज्याङको, त्यो पिल्लर नै नक्कली छ, त्यो पिल्लर नै नक्कली हालिएको छ। हाम्रो सिमाना इन्डियाले मात्र मिचेको छैन साथी हो, भारत र भारतले मात्र मिचेको छैन, हाम्रो सिमाना चिनले पनि मिचेको छ। ताक्लाकोट र जितीमा हुनुपर्ने हाम्रो सिमानालाई तपाईँको टिङ्कर भन्ज्याङमा ल्याएर पिल्लर गाडिएको छ, अनि हामी त्यहाँ जान्छौँ र एउटा झन्डा राख्छौँ, मेरो नेपालको सिमाना भन्छौँ। अझ हामी त्यहाँ जान्छौँ, अझ आम सञ्चार क्षेत्रका पत्रकार महोदय साथीहरू जान्छन्, नेपालको एक नम्बर खम्बा भनेर त्यो सिमानालाई देखाउँछन्। हामीले नक्कली पिल्लरलाई आफ्नो पिल्लर मानेर हाम्रो भूभाग गुमाइरहेका छौँ। त्यही भएको हुँदाखेरि मैले ल्याएको प्रमाण एउटा लाल पूजा त्यहाँका नागरिकको, यो लुटसिट भन्छ त्यहाँका नागरिकको, र अर्को भनेको त्यहाँका तपाईँको जनले पिल्लर गाड्ने मान्छे हुन्, जनले एक नम्बर पिल्लर हाल्यो 2017-18 सालमा, ती मान्छे अहिलेसम्म छन्। जसले 2040-41 सालमा फेरि हुँदाखेरि पिल्लर गाड्न गयो त्यो मान्छे पनि अहिलेसम्म म तपाईँलाई भिडियोमा देखाउँछु। र नेपाल सरकारले यो लाल पूर्जा र भैरव रिजाल दाइले अस्ति ल्याउनु भएको नक्सा र तपाईँको निर्वाचन 2018 साल हो, 17 सालभन्दा अगाडि हो, कहिले हो त्यो निर्वाचनको बेला मतदाता र कर उठाएको जो तपाईँको बिगो तिरेको जुन तपाईँको रसिद छ, त्यो रसिद, यो लाल पूर्जा र त्यो भिडियो र त्यस पछाडि गइसके पछाडि ती पिल्लर गाड्ने मान्छेको तपाईँको बयान लगेर नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा कुटनीतिक पहल थालनी गर्यो भने हाम्रो सीमा 100% फिर्ता हुन्छ। त्यही भएर म अब आग्रह गर्छु भिडियो देखाइदिनु होला साथीहरू। कति वर्ष बोल्नुभयो? 70 वर्ष। अनि हजुर पनि उहाँहरू पनि कति वर्ष बोल्नुभयो? 82 वर्ष बोल्नुभयो। अरूको नाम चाहिँ के होला? प्रेमचन्द बानी। कति वर्ष बोल्नुभयो? 70 वर्ष। अनि हजुर पनि उहाँहरू पनि कति वर्ष बोल्नुभयो? 82 वर्ष 82 वर्ष बोल्नुभयो। जो अहिले हामीले नेपालको र भारतको सिमाना अहिले विवादमा छ, त्यो सिमानामा जो अहिले पिल्लर हालेका छन्, तपाईँहरू त्यतिखेर पिल्लर हाल्न जानुभएको थियो, नेपालको पहिलो पिल्लर हाल्ने मान्छे तपाईँहरू एक नम्बर पिल्लर, एक नम्बर पिल्लर 0 मिटर बनाउनु यहाँ हामी हजुर। अनि त्यो पिल्लर हाल्दाखेरि अहिले जो पिल्लर देखिएको छ त्यो पिल्लर तपाईँहरूले हालेको होइन? होइन, हाम्रो हालेको होइन, नक्कली पिल्लर हो, नक्कली पिल्लर हो। तपाईँहरूले पिल्लर हाल्दाखेरि कसरी हाल्नुहुन्थ्यो? पिल्लर त्यो मट्टीमा ढुङ्गामा खोप पारेर, मतलब ढुङ्गामा खोपेर खोपेर पिचलको बाटो हुन्थ्यो, त्यो पितल हालिन्छ, त्यसरी पिचलको गरास हुन्थ्यो, त्यो आजाको अथवा ढुङ्गामा घुँडोभित्र मिलाएर हाल्थ्यो, मतलब त्यो ढुङ्गा खोप्ने पहिला खोप्ने, त्यसले गर्दा सिमेन्ट हाल्ने, सिमेन्ट सिमेन्टमा पितल हाल्ने, पितल पितलमा त्यो लेखेको हुन्छ, त्यो लेख भने वरिपरि चाहिँ बिबिज भन्थ्यो, त्यो पितलको वरिपरि पितलको वरिपरि भन्यो, त्यो ढुङ्गा त्यो चाहिँ पत्तलमा भन्थ्यो, यसमा 82 वर्ष होइन भिजेको तिन ठाउँमा भिजेको। अनि भने पछाडि जो अहिले हामीले पिल्लर देख्छन्, एक नम्बर पिल्लर भन्ने जो नेपालले दाबी गर्दै आएको छ, त्यो पिल्लर पनि नक्कली हो, तपाईँहरूले हालेको पिल्लर होइन, नक्कली पिल्लर, त्यो नाबीदाङमा हालेको पिल्लर छ, जुन तपाईँको यो नाबीदाङ र के भन्छ तिम्रो भन्ज्याङमा हालेको पिल्लर नक्कली नक्कली, त्यो नेपाली हो, हामीले हालेको होइन, तपाईँहरूले हालेको होइन, हामीले पिल्लर नक्कली नक्कली। हजुरको नाम के होला? धन्यवाद। उमेर कति भयो? 65 वर्ष। हजुरले एउटा कुरा गरौँ, मैले
जुन तीन घंटा जब मैं पिंडर आ गया कुछ जो नेपाल एक नंबर पिंडर वाले रो बाद गए कुछ जो टेलीविजन में टीवी में देखी रही आए कुछ तो एक नंबर पिंडर में नकली हो नकली तो ऐसा आज तो कुछ हो आज ठीक ही है पता नहीं चला दिनों शायद इस बार में चाइना नेपाल गर्मी में थी तो दिखा तो पिंडर थी ना थी ना सीमा ना से हमें कर्नाली नदी को मोहन को डालो जो कर्नाली नदी बच्चे टाकला करो तर अहिले तीन घण्टा भन्दा मेला लागिरहेको छ भनेपछि त्यो चाइनाले पनि हाम्रो सिमाना केही मिच्यो इन्डियाले पनि मिच्यो र जो अहिले एक नम्बर पिल्लर भनेर देखाइएको छ त्यो पिल्लर नै नक्कली हो आफ्नो डरले मात्र हो चाइनाले त्यहाँ गरेर आफ्नो बनाएर त्यो चाइनाले फेरि बहुत साल पछि हजुर आयो चाइनाले त आफ्नो डरले हजुर इन्डियाको डरले इन्डियाको डरले धेरै पछाडि आयो धेरै पछाडि हो जम्मा अहिले हामीले जो देख्दै आएको एक नम्बर पिल्लर नै नक्कली पिल्लर नक्कली काली नदीको मुहान कता जोलिङदाङ जोलिङदाङ भन्नाले गौरी कुण्ड र पार्वती कुण्ड पार्वती कुण्ड महाकाली नदीको मुहान चाहिँ कहाँ हो वास्तवमा तपाईँहरू त्यहाँको बासिन्दा भएको हुनाले सुनिएको समय चाहिँ अहिले जो इन्डियाले तपाईँको आफ्नो तपाईँको मुहान कालीको मुहान भइरहेको छ त्यो मुहान भारतको खालि खोलो गरिरहेको छ अहिले कालाको खोजिरहेको छ आफ्नो फौजी नै सिलिरहेको छ त्यहाँ नदी भएको त्यहाँ फौजी नै सिलाएको छ म अर्को कुरा गरेँ हजुरहरूलाई जो नेपालको सिमानाभित्र भएका गाउँहरू कुन कुन हुन्छ त्यहाँ त्यहाँ कुटु थियो त्यो कुटु हो नेपालती हो तपाईँ लामो समयसम्म नेपालको तीर्थयात्रामा हजुर जानुभएको छ भने त्यो जो कुटी गाउँ मुन्जी भन्ने गाउँ यो बुन्जी गाउँ र यो जो बिचका गाउँहरू नेपाल हुन् जो अहिले भारतले गरेको छ त्यही नेपाल भन् अहिले इन्डियाले अहिले इन्डियाले गरेको छ हजुरहरूले पिल्लर हाल्दाखेरि त्यतिखेर नाति विवाहका मान्छेहरू पनि थिए साहबहरू थिए तीहरूमध्ये कोही एकजनाको नाम थाहा छ ढुबुङमा नाम ढुबुङ उहाँहरू नाम थाहा छ उसको उहाँको नाम के छ विष्णु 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 मास्टर भन्थे उहाँहरू नाति बिहामा तपाईँले हालेको पिल्लर जमिन हुने छ पित्तल पनि हालेको छ तामा पनि हालेको नमस्कार हजुरको नाम चाहिँ मेरो नाम हरक सिंह कुमार हरक सिंह कुमार अनि उमेर कतिमा मलाई अहिले 63 वर्ष हुनु 63 वर्ष भन्नुभयो बैतरी 17 सालभन्दा पूर्व बैतरी जिल्ला थियो 17 वर्ष पछाडि बैतरीबाट छुटिएर बादमा बादसल्ला जिल्लामा हजुर मालपोत कार्यालयमा कति वर्ष बिताउनु भयो मैले 30 वर्ष 30 वर्ष मालपोत कार्यालयमा हजुर बिताउनु भयो हजुर मैले हजुरसँग कुरा गर्न खोजेको हजुर मालपोत कार्यालयमा हुनुहुन्छ 30 वर्ष सेवा गर्नुभयो मालपोत कार्यालयमा अब अहिलेको दास गाउँपालिका हुन्छ जो चाहिँ तपाईँको यो नेपाल चाहिँ गुन्जी गाउँ र कोटी गाउँको कुरा गर्दैछु आज भारतले गरिएको छ ती गाउँहरू ती गाउँहरूले तिरोतिरोको थियो वा के थियो 17 सालको थियो खेलफुलमा 17 साल तपाईँको सरकारी घटनामा त्यतिखेर के अवस्था थियो कस्तो थियो 17 सालभन्दा पूर्व बैतरीमा नै गएर हामीले 6 गाउँको मत भेटाइयो ए 6 गाउँको 6 गाउँ भन्नाले कुटी कुटी नाबी नाबी बुदी गोरबान छाङरु टिङ्कर टिङ्कर 6 गाउँको हामीसँग मत नापको कार्यालयमा भेटाइयो यसको मतलब नेपाललाई उनीहरूले तिरो तिरेका छन् तिरेर आज जो कुटी गाउँ तिनीहरू भन्छन् उनीहरू भारतले भन्छन् त्यो गाउँ भारतीय होइन नेपाली हुन् त्यो कुटी माझी बोधी गर्गानीको मान्छेहरू छ नै त्यहाँ बस्दै हिमाली भेग हो नेपालको भूमि हो त्यो हजुर त्यहाँ बस्दै 6 महिना पछि आएर तिमीले त्यहाँबाट परिवारसहित कुन्छ भन्थे त्यो कुन्छ लिएर दुथला धुलीगढा त्यो ठाउँमा अझै माथि गरेको श्रेष्ठहरू पनि तिनीहरूको श्रेष्ठ त्यहाँ पनि दुथला धुलीगढामा पनि छ अहिले पनि तपाईँ जान सक्नुहुन्छ उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ यो श्रेष्ठता हो यो नेपाल सरकारको ढट्टामा सीमित भएको श्रेष्ठता हो म तपाईँलाई नाम पढेर सुनाउँछु धनी बुढा देथला एक बाबु गोपाल बाजे तैफुन्जो भन्छ यिनीहरू सबै अहिले भारतीय नागरिक भएका छन् तपाईँ अहिले गएर यिनीहरूलाई हेर्न सक्नुहुन्छ उनीहरू यो कुटी गाउँ
नचोत र यो गर्ज्याङका मान्छेहरू हुन्। त्यस पछाडि अर्को यहाँ छ, यी प्रत्येक नागरिकको किता सहित तपाईँले हेर्न सक्नुहुन्छ। यी सरकारी ढड्डाबाट यो लिज लुचिड हो, यो गोपाल सिंह नपलचल भन्छ। यो नपलचल भनेको जात होइन, नपलचल भनेको नपलचोक भन्ने गाउँमा बस्ने मान्छेले आफ्नो जात लेखेका छन्। त्यस पछाडि गएर तपाईँको यो रतन सिंह नपलचोक भन्ने छ, यहाँ प्रत्येकको किता नम्बर सहित छ। उहाँहरूले दार्चुलामा आएर जग्गासम्म किनेका छन्, तर पछि 2045-46 साल पछाडि उनीहरू भारतले त्यो जग्गा कब्जा गरेको छ। भारतले कब्जा गरिसके पछाडि उहाँहरूले उहाँको डबल नागरिकता हुन आउँछ। त्यहाँ भारतको नागरिकता भइसके पछाडि उहाँहरूले यो जग्गा पासै नगरेर त्यहाँबाट भाग्नु भएको छ। अहिले गएर तपाईँले त्यो गाउँमा गएर यिनीहरूलाई खोज्नु भयो भने आज पनि भेट्नुहुन्छ तपाईँले। यसको मतलब यी सबै आधार र पुष्टिबाट के भेटिन्छ भने हामीले गुमाएका ती सीमाहरू नेपाल हो। अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने अझै केही आधारहरू पनि प्रमाणहरू खोजिन सक्छन्। अन्तर्राष्ट्रिय अदालतमा हामी गयौँ भने हामीले मुद्दा जित्न सक्छौँ भन्ने एउटा आधार हो। र अर्को साथीलाई म नक्सा देखाउन आग्रह गर्छु। काली नदीको वास्तविक मुहान भनेको यताबाट यो माथिको तपाईँको लिम्पिया धुरा हो। नक्सालाई ठुलो बनाइदिनु है। काली नदीको त्यो लिम्पिया धुरा हो। तपाईँहरू भन्नुहुन्छ तपाईँ लिपु लेख देख्नु भएको छ तलको, त्यहाँ मेरो सिमाना भन्दै टिभी पत्रकार हाम्रा सीमा विज्ञहरू त्यहाँ गएर फोटो खिचाएर आउँछन्। तल लिपुलेख त्यो काली नदीको आधिकारिक मुहान हो। त्यो अहिले भारतले काली नदीको नक्सामै देख्न सक्नुहुन्न तपाईँले गुगलमा जानुभयो भने। यो तलपट्टि जो लिपुलेखको भारतले मान्दै आएको काली नदीको नक्कली मुहान छ। यो किन भारतले त्यो नक्कली मुहान छ? यहाँ पार्वती कुण्ड कुटी 335 वर्ग किलोमिटर नाभी गुन्जी यी कालापानी लगायतको यो क्षेत्र अहिले भारतले पहेँलो भएको क्षेत्र सबै भारतले अहिले अतिक्रमण गरेको छ। त्यसपछि तपाईँ टिङ्गर भन्ज्याङ भनेको नक्कली पिल्लर आधार त्यो ठाउँ हो। अहिले तर त मैले रातो देखाएको छु। यसमा के देखिन्छ भने प्रष्ट रूपमा सुगौली सन्धिमा के लेखिया छ भने काली नदीको मुहानभन्दा वारी नेपाल, काली नदीको मुहानभन्दा पारी भारत बनाएको छ। हामीले त्यतिखेर त तपाईँको नक्सा नापेर यति मिटर यता यति मिटर उता चिपिआर सिस्टम त थिएन। नदीलाई आधार मानेर सीमाङ्कन गरिन्थ्यो। तर भारतले त्यो बाटो बुट्टी बनाएर ऊ बाटो खुटिएर के गरिदियो भने काली नदीको मुहान भनेको त्यो होइन यो हो भनेर तपाईँको लिपुलेखबाट आएको नाभिडाङबाट आएको एउटा खोलालाई मुहान मानेर बसेर नेपालको त्यो सिमाना कब्जा गर्यो। त्यही भएर मैले के सोचेँ भने यसलाई त एउटा प्रमाण चाहियो। काली नदीको आधिकारिक मुहान भन्ने कमसेकम त्यहीको स्थानीय बासिन्दाले जसलाई मान्छन् त्यो पो आधिकारिक मुहान हुन्छ भनेर म त्यहाँ ब्यास गाउँपालिका पुगेँ। र अघि दुईजना जो बाजेलाई मैले इन्टरभ्यू गरेको, एकजना बाजे कुटीको हुनुहुन्छ एउटा नाभीको हुनुहुन्छ, ती दुवैजनाले भनेका छन् तपाईँको काली नदीको असली मुहान लिम्पिया धुरा हो, माथि गौरी कुण्ड र पार्वती कुण्ड हुँदै आउँछ भने पछाडि यी आधारबाट हामीले मुद्दा चिन्न सक्छौँ। सडकमा तत्ताएर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएर हाम्रो सीमा समस्या समाधान हुँदैन। यो प्रमाणमा परराष्ट्र मन्त्रालयलाई बुझाउनेछु। तपाईँ सबैलाई एउटा बडा समस्या हुँदो रहेछ क्या, के हुँदो रहेछ भने तपाईँलाई प्यास लागेको छ, तपाईँको अगाडि पानी राखेको छ, तपाईँकै सँगै बसेको छिमेकीले त्यो प्यास लागेको बेला त्यो पानी घट घट खान्छ, तपाईँलाई प्यास लागेर छटपटाइराख्नु भएको छ, त्यहाँभन्दा संसारको ठुलो पीडा कहीँ पनि हुँदैन। बरु त्यो छिमेकीले आफ्नो अगाडि बसेको मान्छेलाई पनि पानी नपाइदिएको, आफूले पनि पानी नपाएको भइदिएपछि एउटा मन आनन्द हुन्छ। के हुन्छ भने ओहो यसले पनि पानी पाएको छैन, मैले पनि पानी पाएको छैन भन्ने हुन्छ। तर आफ्नो अगाडि उभिएको मान्छेले प्यास लागेको बेला घुट घुट पानी खान्छ, आफूलाई एक थोप पानी देखिन्छ, खान पाइँदैन भने कति पीडा हुन्छ। आज दार्चुलाका नागरिक त्यो पीडामा छन्। काली नदीको पारीपट्टि जाने भने विकासै विकास छ, राम्रा राम्रा कन्स्ट्रक्सन बनेका छन्, काला काला सडक बनेका छन्, एम्बुलेन्स अगाडि घर अगाडि खडा छन्, स्वास्थ्य र शिक्षा त्यहाँ फ्री अफ गरिदिएको छ, बिजुली 24 घन्टा बिजुलीमा तिहाउँछ। एउटै सिमाना छ, आफन्त पनि पर्छन्, बिहुवारी पनि गर्छन्, तर उहारी बस्छन्, 7 दिनसम्म पैदल हिँड्छन्, बिरामी पऱ्यो भने उपचार गर्न नपाएर मर्छन्, र अझै पनि भन्छन् म नेपाली हुँ, मेरो नेपाल राष्ट्रवाद छ भन्छन्। तपाईँ आफै सम्झनुहोस् यो पीडा, त्यो पीडामा हुर्केका छन् सीमाका मान्छे। माइती घर मण्डलामा चिच्याउन बन्द गर्नुहोस्, नागरिकलाई विकाससँग जोड्नुहोस्,